अलराइट, अब आज हामी यो क्वेसन नम्बर 4 यदि तपाईले गर्नु भएको छैन भने यो क्वेसन नम्बर 4 एकपल्ट हेर्नु होला। क्वेसन नम्बर 4 खासै त्यस्तो फरक केही पनि छैन, यहाँ टाइम ले गर्दाखेरि अलिकति कन्फ्युजन क्रिएट गर्छ कि भन्ने हो। एक्जाम्पल हेर्नु भयो भने त त्यो पनि हिसाब बनाउन सकिन्छ। यहाँ भनेको छ vehicles arrive at an interval of vehicles arrive at an interaction at the rate of 10 per minute. एक मिनटमा 10 वटा भेहिकलहरु अराइभ हुन्छ, आउँछ। A traffic light cycle lasts 45 सेकेन्ड। यो ट्राफिक लाइट को जुन एउटा टाइम फ्रेम छ, एउटा टाइम पिरियड छ, त्यो चाहिँ 45 सेकेन्डको छ। अब यहाँ यो चाहिँ अलिकति फरक के गर्दैछ भन्दाखेरि तपाईलाई भेहिकल अराइभल रेट जुन छ दिएको छ त्यो चाहिँ मिनेटमा दिएको छ हैन। 1 मिनेटमा 10 वटा आउँछ भनेर भनिरहेको छ। र यतापट्टि ट्राफिक लाइट को साइकल जुन छ त्यो चाहिँ 45 सेकेन्ड्समा दिएको छ। सो दे आर नट इन द सेम टाइम इन्टरभल, त्यो दुईटै सेम टाइम इन्टरभलमा छैन। If the number of vehicles that arrive per cycle follows a Poisson distribution, what is the probability that exactly 7 vehicles will arrive in a cycle? अब हामीलाई प्रोबेबिलिटी पर मिनेट को निकाल्नु छैन, पर साइकल को निकाल्नु छ हैन। एउटा टाइम फ्रेम जुन दिएको छ 45 सेकेन्ड्स को, त्यो 45 सेकेन्ड्स को चाहिँ हामीलाई निकाल 45 सेकेन्ड्समा 7 वटा भनौं न भेहिकल आउने प्रोबेबिलिटी कति हो त्यो चाहिँ क्याल्कुलेसन गर्नु छ। हामीलाई दिएको कुरा चाहिँ के छ भन्दाखेरि 1 मिनेटमा 10 वटा भेहिकल आउँछ, आउने प्र्याक्टिस रहेछ एभरेजमा हैन। त्यो पहिलेको डेटाको आधारमा यसो एनालाइज गर्दाखेरि र ट्राफिक लाइटको जुन प्याटर्न छ त्यो चाहिँ 45 सेकेन्डको छ र साइकल जुन छ त्यो चाहिँ 45 सेकेन्डको छ। यो कस्तो हो भन्दाखेरि नि यो अटोमेटिक काठमाडौँमा पनि छ त्यो हैन। अटोमेटिक हुन्छ नि त्यो टाइम, यदि यति सेकेन्डमा फ्रिक्वेन्टली लाइट बल्ने अनि निभ्ने हो त्यो साइकल चाहिँ 45 सेकेन्ड्सको छ भन्नु खोजेको। अब यहाँ भनेको छ इफ द नम्बर अफ भेहिकल्स दैट अराइभ। अब हामीलाई सबभन्दा पहिलो काम यसमा के गर्नु पर्यो भन्दाखेरि यो दुईटा टाइम फ्रेम जुन छ, एउटा 45 सेकेन्ड अर्को चाहिँ 1 मिनेट भनेको छ अथवा 60 सेकेन्ड भनेको छ, त्यसलाई एउटैमा लाउनु लैजानु पर्यो। सो यसको सल्युसन कसरी गर्ने त भन्दाखेरि हामीलाई भनेको छ ट्राफिक लाइट साइकल 45 सेकेन्ड्सको छ, यो फिक्स टाइम पिरियड हो हैन। अब हाम्रो यो पोजिसन जुन हामी पीएमएफ सेट गर्छौं त्यो चाहिँ यो टाइम फ्रेमको लागि हो, यो 45 सेकेन्डको लागि हो, त्यो चाहिँ 1 मिनेटको लागि होइन। त्यसो हुँदाखेरि जुन हामीलाई एभरेज अथवा मिन दिएको छ त्यसलाई पनि हामीले के गर्नु पर्यो त भन्दाखेरि 45 सेकेन्डमा कन्भर्ट गर्नु पर्यो। सो व्हाट वी हैव डन, एभरेज नम्बर अफ भेहिकल अराइभल विदिन 45 सेकेन्ड्स इज इक्वल टु 10/60। त्यो 60 कहाँबाट आयो त भन्दाखेरि 10 वटा गाडी 1 मिनेटमा आइपुग्छ अथवा 1 मिनेटको इन्टरभलमा 10 वटा गाडी आउँछ, एक पछि अर्को गरेर अथवा सँगै जे भए पनि। त्यसो हुँदाखेरि त्यसलाई 1 सेकेन्डमा पहिले कन्भर्ट गर्यो अनि त्यसपछि फेरि 45 सेकेन्डमा कन्भर्ट गर्यो। त्यसो हुँदाखेरि 10/60 * 45 गर्यौं हामीले, त्यो भनेको 7.5 आएको छ। ओके, 10/60 * 45 त्यो भनेको 7.5 आएको छ। तो यो हामीले निकाल्यो एभरेज नम्बर अफ भेहिकल अराइभल विदिन 45 सेकेन्ड्स 10/60 * 45 7.5 आयो। यही चाहिँ हाम्रो मिन हो। यो जुन 7.5 आएको छ त्यही चाहिँ हाम्रो मिन हो। अब हामीले के लेख्यौं यहाँ, के भन्यो यहाँ भन्दाखेरि लेट द र्यान्डम भेरिएबल x डिनोट्स नम्बर अफ भेहिकल अराइभल इन द साइकल पिरियड अफ 45 सेकेन्ड्स। त्यसो हुँदाखेरि x इज सिमिलर टु पोइसन डिस्ट्रिब्युसन लेम्डा, जहाँ लेम्डा भनेको चाहिँ कति हो त भन्दाखेरि लेम्डा भनेको 7.5 हो, भनेको मिन भनेको 7.5। सो 45 सेकेन्ड्स टाइम फ्रेम, पोइसन डिस्ट्रिब्युसन x इज सिमिलर टु पोइसन डिस्ट्रिब्युसन लेम्डा एन्ड लेम्डाज भ्याल्यु इज 7.5। अब यो हामीसँग भइसकेपछि वी क्यान सेट PMF. The PMF of probability distribution is probability of x is equal to small x is equal to e to the power minus lambda। यो त कमन भइहाल्यो, सबैमा नै आउँछ यो, हामीले खाली त्यो lambda को भ्याल्यु मात्रै चेन्ज गर्ने हो। सो व्हेन वी चेन्ज द भ्याल्यु अफ lambda वी हैव टु पुट द 7.5, त्यहाँ हामीले 7.5 राख्यौं है। अब यो सेट गरिसकेपछि देन अब यो सेट भइसक्यो हाम्रो,
अब हामी यो यसको क्वेशनको आन्सर गर्ने यहाँ बनाएको छ व्हाट इज द प्रोबेबिलिटी दैट एक्ज्याक्टली 7 vehicles will arrive in a cycle हैन सो स्मॉल x इज इक्वल टु कति भनेको छ त यहाँ 7 okay so what is the probability that exactly 7 vehicles will arrive in a cycle भनेर भनेको छ त्यो भनेको probability of capital X is equal to small x को ठाउँमा 7 राख्नु पर्यो हामीले यो सजिलो छ so probability of arrival of exactly 7 vehicles लाई हामीले probability of x is equal to 7 भनेर लेख्यौं and then we have put 7 in the place of x e to the power minus 7.5 into 7.5 to the power 7 divided by 7 factorial. On solving using calculator, we get it equal to 0.1465. Yeah, steps haru dekhaiराख्नु जरुरी छैन है. You can calculate it on calculator and directly write answer. हामीले यो सेट गरिसकेपछि यहाँ जुन यो e र यो lambda को फर्ममा जुन सेट गर्छौं यो सेट गरिसकेपछि अब हामीले त्यसको चाहिँ क्याल्कुलेसन गरेर ए स्टेप वाइज एक स्टेप अझै थप्ने त गर्न जरुरी छैन. You have to learn how to use calculator. म त्यसैले पटक पटक भनिरहेको छु stop using mobile for calculating. Instead, use scientific calculator because it's practice. यो practice हो. तपाईले जति बढी प्र्याक्टिस गर्नुहुन्छ क्याल्कुलेटरमा त्यति बढी फंक्शन्सहरु थाहा हुन्छ तपाईलाई. And then you can reduce your time of solving numerical problem. हैन अब यो स्ट्याटिस्टिक्स मा त तपाईको अझै पछि भनौं न हामीले रिग्रेसनहरु पढ्दाखेरि रिग्रेसनमा त 5-5 वटा 4-4 वटा 5-5 वटा भेरिएबलको भएको के रे इक्वेशनहरु सल्भ गर्न पर्ने हुन्छ यति धेरै हुन्छ अनि हामीले यदि प्रपर्टी क्याल्कुलेटर चलाउन जानेनौं भने क्याल्कुलेटरको फंक्शन्सहरु युज गर्न जानेनौं भने अप्ठ्यारो हुन्छ सो दैट्स व्हाई buy a good scientific calculator a good one है 250 रुपैयाँलाई त एकदमै बिग्रिने खालको हैन दैट्स नट रिलायबल जति बेला पनि धोका दिन सक्छ त्यसले सो अलिक राम्रो क्वालिटीको अलिक एक्सपेन्सिभ नै लिनुस् भरपर्दो खालको क्याल्कुलेटर किनेर अनि त्यसमा चाहिँ प्र्याक्टिस गर्नुस् यु निड टु प्र्याक्टिस हैन क्याल्कुलेटरमा धेरै कुराहरु छन् सो दिस इज द थिङ the probability of arrival of exactly 7 vehicles भन्दाखेरि हामीले probability of capital X is equal to 7 राख्छौं र x को ठाउँमा 7 प्लट गर्छौं जुन त्यो PMF हामीले सेट गराएको थियो त्यस and then we calculated it we found it to be 0.1465 यो क्वेशन सक्यो अब त्यस्तै अर्को क्वेशन छ हामीसँग एउटा अझै क्वेशन मैले लेखेको छु यहाँनिर यो क्वेशनमा भनेको छ द म्यानेजमेन्ट अफ फोटोग्राफ रिकॉर्ड कंपनी hey photograph record company the management of photograph record company has discovered that the number of defects on records appears to follow a Poisson distribution with a mean equal to 0.4 yeah with a mean equal to 0.4 भनिसकेपछि it must have come to our mind that lambda को value 0.4 The management sets a policy that all photograph records sold to customers must not have any defect. कुनै पनि defect नहोस् भन्ने policy चाहिँ कम्पनीले लिएको छ. What percent of its record production will not made available for sales because of defects? जुन photograph record भनेको छ the management of photograph record जुन त्यो photograph record को कुरा गरेको छ यहाँनिर हो त्यो रेकर्डमा डिफेक्ट हुने भनौं न हुने संख्याको हिसाबले हेर्ने हो भने यहाँ के भनेको छ भने मीन 0.4 एभरेजमा 0.4 वटा डिफेक्ट भेटिएको छ सो लैम्डा इज इक्वल टु 0.4 भयो त्यसमा त कुनै शंका भएन हामीलाई मीन इज इक्वल टु 0.4 जति वटा संख्या छ त्यो संख्यालाई प्रोबेबिलिटी सँग मल्टिप्लाई गरेर आएको हो त्यो 0.4 भने संख्या कति वटा छ त्यो हामीलाई थाहा छैन हामीको क्वेशनमा भनेको छैन चाहिएको पनि छैन हामीलाई र प्रोबेबिलिटी पनि छुट्टै हामीलाई चाहिएको छैन हामीलाई के मात्रै भनेको छ भन्दाखेरि कति पर्सेन्ट सामान फोटोग्राफ हुन कति पर्सेन्ट फोटोग्राफ चाहिँ हामीले बिक्री गर्न पठाउन मिल्ने कति पर्सेन्टले चाहिँ पठाउन नमिल्ने अझै कति पर्सेन्ट पठाउन मिल्ने भनेर पनि सोधेको छैन नमिल्ने चाहिँ कति हो त्यो चाहिँ हामीले निकाल्नु पर्यो जस्तै डिफेक्ट 100 वटामा कति वटा डिफेक्ट हुन्छ भन्ने यदि हामीलाई थाहा भयो भने आन्सर आइहाल्यो नि हाम्रो हैन 100 वटामा कति वटा डिफेक्ट हुन्छ
100 वटा भन्ने कुरा हामी पछि हेरौँला, पहिले प्रोबेबिलिटी निकालौँ, प्रोबेबिलिटी अफ नन डिफेक्ट निकालौँ, डिफेक्टको लागि हामीले x मानेर है, यसको सल्युसन हामीले यसरी गर्नु पर्यो। लेट द र्यान्डम भेरिएबल x डिनोट्स द नम्बर अफ डिफेक्ट्स अन रिकर्ड है, अथवा फोटोग्राफ रिकर्ड भनेर लेख्नु होला। Then x is similar to Poisson distribution lambda, where lambda is equal to 0.4. It is given in question. We have not calculated any from anywhere. Question में देखें 0.4. So lambda is equal to 0.4. Right? हामीले x चाहिँ number of defect लाई मानेको छ। x number of defect लाई मानेको छ भने non defective item भनेको x is equal to 0 हुनु पर्यो। पहिले यसको probability function बनाऊ। The PMF of probability distribution is probability of x is equal to small x, यो फर्मुलामा अघिकोमा जस्तै अघिकोमा मीन 7.5 हुँदाखेरि यहाँ 0.4 को ठाउँमा 7.5 थियो, अब यहाँ हेर्नुस् यहाँ हामीले त्यो लेम्डाको भ्यालु मात्रै चेन्ज गर्यो है, e को पावर -0.4 इन्टु 0.4 को पावर x डिवाइडेड बाइ x फ्याक्टोरियल। यसो गर्दा हाम्रो के भयो त भन्दाखेरि we got probability of getting probability of getting x number of defects. So सर म कति लेट भयो? ठिकै छ, जोइन गर्नुस् न, पछि भिडियो शेयर गरिहाल्छ। अब त्यसो हुँदाखेरि probability of no defects will be भनेर हामीले निकाल्नु पर्यो। Now the probability of no defect will be probability of x is equal to 0 गर्नु पर्यो। So find 0.4 को पावर 0 अनि 0 फ्याक्टोरियल। यो त हामीले क्याल्कुलेसन गर्दाखेरि यो 0.4 को पावर 0 भनेको 1 हो, 0 फ्याक्टोरियल भनेको 1 हो, त्यो हामीलाई थाहा छ। So then the next is तो 1 र 1 भएकोले गर्दाखेरि e to the power -0.4 आयो, क्याल्कुलेसन गर्यो भने 0.6703 आउँछ। 0.6703 भनेको नन डिफेक्टिभ आइटम हो है, को प्रोबेबिलिटी है, नन डिफेक्टिभ आइटमको प्रोबेबिलिटी भनेको 0.6703 आयो है। प्रोबेबिलिटी अफ x इज इक्वल टु 0 भनेको x इज इक्वल टु 0 डिफेक्ट। यदि नन डिफेक्टिभ आइटम 0.6703 छ भने डिफेक्टिभ आइटम कति हुन्छ? 1 माइनस यति हुन्छ। एनीवे मैले सिधै यसैलाई नन डिफेक्टिभलाई नै पर्सेन्टेजमा चेन्ज गरे पहिले। सो द पर्सेन्टेज अफ नन डिफेक्टिभ रिकर्ड्स विल बी भनेर डिफेक्टिभको प्रोबेबिलिटी इन्टु 100 गरेर त्यसलाई पर्सेन्टेजमा कन्भर्ट गर्थ्यो। यदि प्रोबेबिलिटी 0.6703 हो भने त्यसको मतलब 67.03% जुन छ त्यो चाहिँ नन डिफेक्टिभ आइटम हुन्छ। 100% मा 67.03 नन डिफेक्टिभ छ भने डिफेक्टिभ कति भयो त? घटाएर निकाल्ने 100 माइनस 67.03, so it is coming 32.97%. 32.9% आइटम जुन छ त्यो इफेक्टिभ हुन सक्ने चान्सेस भएकोले यतिवटा मार्केटमा जाँदैन। जस्तै 100 वटा यदि प्रोडक्सन भएको छ, 100 वटा पिस यदि प्रोडक्सन भएको छ भने 32.97 वटा आइटम चाहिँ मार्केटमा नपठाउने यदि डिफेक्ट मिनिमाइज गर्नु छ भने। अब त्यसको प्रोसेस भनेको अब नपठाउने भनेको हामीले जुनसुकै पनि 32.97% हटाउने भन्ने होइन। यो के भन्न खोजेको भन्दाखेरि इन टोटल यदि हामीले सहीमा डिफेक्टिभ वाला आइटमलाई आइडेन्टिफाई गरेर छुट्याउने हो भने 32.97% लाई चाहिँ हामीले छुट्याएर रोक्नुपर्ने हुन्छ। त्यतिवटा डिफेक्टिभ निस्किन्छ अकर्डिङ टु दिस पोइसन फर्मुला। यो पोइसनको फर्मुलाको आधारमा 32.97% चाहिँ डिफेक्टिभ आइटम्सहरू हुन सक्छन् भन्न खोजेको है। यो पनि एउटा क्वेशन भयो। मैले एउटा अझै क्वेशन तयार पारेको छु। यो क्वेशनको सल्युसन तयार पारेको छु नम्बर 10 को। यो मैले चाहिँ सबै क्वेशन हेरिराख्दाखेरि जुन क्वेशन अलिकति डिफरेन्ट यो चाहिँ बुझ्न गाह्रो हुन्छ होला भनेर आफ्नै डिक्रेसनमा त्यो डिस्क्रिप्सनमा यो गरेको हो हैन। तपाईहरुले अरु बनाउन गाह्रो हुन्छ त्यो मलाई इनबक्स गर्नु होला, म फेरि त्यसको सल्युसन ल्याउँछु। या 10 नम्बरमा एउटा क्वेशन छ, यहाँ भनेको छ अन द एभरेज 1 in 400 आइटम्स इज डिफेक्टिभ। साथैमा एउटा आइटम चाहिँ डिफेक्टिभ छ भनेर। इफ आइटम्स आर पैक्ड इन द बक्सेस अफ 100, यदि 100 वटालाई एउटा बक्सामा प्याक गर्छन्, 100 वटा आइटम एउटा बक्सामा प्याक गर्ने गरेको छ भने व्हाट इज द प्रोबेबिलिटी दैट
any given box of items will contain one or more defective. यदि 100 आइटम भएको कुनै एउटा बक्स छ भने त्यसमा एउटा वा एक भन्दा बढी डिफेक्टिभ हुने चान्सेस कति हुन्छ भनेर हामीलाई प्रोबेबिलिटी निकाल्नु पर्छ भने व्हाट इज द प्रोबेबिलिटी भनेको प्रोबेबिलिटी निकाल्नु पर्छ यो क्वेशन अरु क्वेशन पहिलेको क्वेशन भन्दा कसरी डिफरेन्ट भयो त भन्दाखेरि यसमा हामीलाई मिन दिएको छैन त्यही भएर यो डिफरेन्ट भयो यदि मिन भनेर दिएको त मिन डिफेक्टिभ आइटम्स आर दिस मच भनेर भनेको भए त्यो हामीलाई समस्या हुँदैन थियो मिन नै थाहा छ हैन मिन भनेकै लेम्डा हो लेम्डा थाहा छ भने त हिसाब बनिहाल्छ तर त्यो भनेको छैन यहाँ हामीलाई के दिएको छ भन्दाखेरि अन एन एभरेज 1 in 400 आइटम इज डिफेक्टिभ भनेको 400 मा अथवा मिन दिएको छ भनेर बुझे पनि के को थाहा छ के चाहिँ छैन भन्दाखेरि हामीसँग के हाम्रो स्केल हो जस्तै अघिको क्वेशनमा हामीले हेरेको थियौ नि 1 मिनेटमा यतिवटा गाडी आउने अनि अर्को प्रोबेबिलिटी निकाल्नु पर्ने चाहिँ 45 सेकेन्ड वाला साइकलको हो त्यस्तै यो क्वेशनमा पनि के छ भन्दाखेरि 400 वटामा कतिवटा डिफेक्टिभ छ त्यो चाहिँ दिएको छ हामीलाई एभरेज डिफेक्ट इन एभ्री 400 चाहिँ दिएको छ तर 100 वटामा कति हुन्छ भन्ने चाहिँ थाहा छैन त्यसैले पहिले हामीले त्यसलाई निकाल्ने कसरी गर्दा हुन्छ भन्दाखेरि लेम्डा इज इक्वल टु 1/400 into 100 गरेर निकाल्दा पनि भयो अथवा हामीले p निकालेर गर्दा पनि भयो है मैले चाहिँ p निकालेर अनि त्यसलाई फेरि n सँग मल्टिप्लाई गरेर निकालेको छु If the random variable x denotes the number of defective items, then probability of defective item p 1/400 गरेर 0.0025 भनेर गरियो है अनि त्यसलाई फेरि किनभने हाम्रो एउटा बक्समा 100 वटा आइटमहरु छन् नम्बर अफ आइटम्स इन इच बक्स इज इक्वल टु 100 त्यसैले सो मीन नम्बर अफ डिफेक्टिभ आइटम्स लेम्डा इज इक्वल टु 0.0025 into 100 गरेर 0.25 निकालेको छ यो यसरी गर्दा पनि हुन्छ है अथवा यो तीनवटा लाइन तपाईहरु देखिराख्नु भएको छ नि यो अहिले हिसाब गर्न नहुँदा मेरो दिमागमा आएको त्यो तीनटा लाइन अलग अलग नगरेर तपाईले सिधा सिधी के गरे हुन्छ भन्दाखेरि यहाँ math first line लेखेर let the random variable x denotes the number of defective items so mean number of defective item is equal to 1/400 into 100 गरेर सिधै 0.25 निकाल्दा हुन्छ है यो यसरी नै लेख्नु पर्छ भन्ने जरुरी छैन अब हामीले यसलाई पोजिसनमा एप्रोक्सिमेट गर्यौं हैन applying Poisson distribution for above situation that is x is similar to Poisson distribution where Poisson distribution of lambda to parameter हो the lambda को value 0.25 छ the PMF कति हुन्छ त भन्दाखेरि e to the power minus 0.25 into 0.25 को power x divided by x factorial हैन यसको PMF यति हुन्छ अब यति आइसकेपछि त त्यो what is the probability that any given box of item will contain one or more defective भनेर भनेको छ त्यो निकाल्न गाह्रो छ one or more defective भनेको at least one defective हो यसमा हामीलाई कन्फ्युजन छैन होला what is the probability that any given box of item will contain one or more defective भनेकै at least one defect हो त्यो भनेको probability of x is more than equal to 1 किनभने x भनेको त डिफेक्ट हो so probability of x is more than equal to 1 so त्यसलाई हामीले माइनस गरेर के गर्छौं भन्दाखेरि 1 minus probability of x is equal to 0 गर्छौं अनि x is equal to 0 x is equal to 0 तो यहाँ probability to the power minus 0.25 into 0.25 को power 0/0 factorial गर्यौं त्यो भनेको यति हो त्यो भनेको हामीले e को पावर minus 0.25 is equal to क्याल्कुलेसन गर्दाखेरि 0.7788 आउँछ अनि सबट्र्याक्ट गरेर 0.2212 आयो यो भनेको probability of having one at least one defect or one or more defect